ल ल एकचोटि आवाज त सुनौ। आभूषण खनाल। हजुर सर। आदित्य भट्ट। यस सर। आयुष रावल। हजुर सर। अब यो डल राखिरहेछ तिमी त, डल त होइन पक्कै? होइन, डल होइन। अब भोलिदेखि प्रोफाइल चेन्ज गर्ने है त। अमोस श्रेष्ठ। यो मेराडोना छ यो। अनिश कुमार तिवारी। यस सर। विजय देवकोटा। यस सर। चिरंजीवी धमला। यस सर। क्षितिज कैनी। यस सर। लुसन तमराकार। यस सर। महेश दाहाल। यस सर। मनीषा गुप्ता। यस सर। मनीषा नेपाने। यस सर। मनीता खापुंग है। यस सर। मुन्ना कडेल। यस सर। नवीन लामा। यस सर। नवीन पौड्याल। यस सर। नितेश चौधरी। यस सर। प्रकाश श्रेष्ठ। यस सर। राजन अर्याल। यस सर। राजन नेपाने। यस सर। सबल महर्जन। यस सर। सागर पंत। हेलो सर। अभी सागर शाह। यस सर। साकिन महर्जन। यस सर। सक्षम पोखरेल। सौगात थापा। यस सर। सारन गेवाली। यस सर। ससीन महर्जन। यस सर। श्याम भोलन। यस सर। सीताराम दुमरे। यस सर। क्षितिज आचार्य। यस सर। सुबितोष प्याकुरेल। यस सर। ओके, हामी 33 आइसकेका छौँ। के गर्ने, स्टार्ट गर्ने कि वेट गर्ने अरूको? यति नै हो आउने अहिले। यति नै हो। स्टार्ट गरौँ है त। हुन्छ। अब यो हाम्रो सब्जेक्ट इलेक्ट्रिक सर्किट थ्योरी हो। अब यसमा बुकहरू के हामीसँग रिफरेन्सको लागि एउटा एटलिस्ट बुक चाहिन्छ होइन? म 3टा दिन्छु, 3टा मध्ये कुनै एउटा भए तिमीहरूलाई पुग्छ है। अब के बुक चाहिन्छ म यहाँ लेखो है त। बुकमा सबभन्दा पहिला नम्बर 1 सर्किट एन्ड सिस्टम। सबैले आफ्नो नोटबुक र पेन लिएर राखौँ, किनभने यहाँ चाहिँ म यो क्लासमा चाहिँ जुन स्लाइड छ त्यति मात्र एक्सप्लेन गरेर पुग्दैन। बिचबिचमा सर्किटहरू पनि डिफ्रेन्ट चाहिँ ड्र गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ होइन, इक्वेसनहरू। त आफूले प्रिपेयर भएर बस्ने, त्यो सार्ने है अरू। फर्स्ट one is the circuit and system. Your KM Sony. Number 2, network analysis.
and synthesis. Network synthesis यो चाहिँ M.E. van Kelder. Third book is Electric Circuit Theory. By Muhammad Badruddin. अब यो फर्स्ट बुक एकदम राम्रो छ यसमा थ्योरी एज वेल एज न्यूमेरिकल पनि छ हाम्रो सिलेबस भन्दा बढी पनि दिएको छ सेकेन्ड बुक भनेको van Kelder को यो न्यूमेरिकल को लागि राम्रो छ एकदम राम्रो छ न्यूमेरिकल को लागि यो थर्ड बुक भनेको हामीलाई जति सिलेबसमा चाहिने हो त्यति मात्र दिएको छ अरु एक्स्ट्रा केही छैन र यो तीनटा मध्ये कुनै एउटा बुक एटलिस्ट हुनुपर्छ हामीसँग सजिलो हुन्छ त्यो रिफरेन्सको लागि ओके पहिला अब इन्ट्रोडक्सनबाट जाउँ म आफ्नो इन्ट्रोडक्सन दिन्छु मेरो नाम चाहिँ मोहम्मद बदरुद्दोजा हो म लास्ट 25 इयरदेखि पुल्चोक क्याम्पसमा पढाउँदैछु अलमोस्ट नेशनल कलेजमा पनि सुरुदेखि नै इन्भल्भ छु अब 25 इयरमा तिमीहरूको जन्म पनि भएको छैन होला त्यतिबेला देखि म यो सब्जेक्टहरु पढाउँदै आएको छु ओके त अब यो फर्स्ट च्याप्टरमा हामी जाउँ फर्स्ट च्याप्टरमा के छ त नेटवर्क एनालाइसिस एन्ड अफ एसी सर्किट एन्ड डिपेन्डेन्ट सोर्स अब यो च्याप्टर 1 भन्दा गरी एज ए होल यो कोर्सकै बारेमै अलिकता एक्सप्लेन गरौँ और सब्जेक्ट के बारे में यो सब्जेक्ट भनेको टोटल 125 मार्क्स को जसमध्ये 25 मार्क्स तिम्रो चाहिँ ल्याब हुन्छ अनि 100 मार्क्स चाहिँ थ्योरी तो 100 मार्क्स मा पनि 20 मार्क्स चाहिँ इंटरनल मार्क्स हुन्छ र 80 मार्क्स को फाइनल एक्जाम यो 80 मार्क्स पनि मा एक्जाम जुन फाइनल एक्जाम दिन जान्छौ त्यसमा पनि तिम्रो चाहिँ यो 90 सम्म न्यूमेरिकल नै हुन्छ 5 to 10% मात्र क्वेशन थ्योरेटिकल हुन्छ है त त्यही भएर यहाँ चाहिँ न्यूमेरिकल कन्सेप्ट अलि राम्रै चाहिँ बुझ्नुपर्छ यो सब्जेक्टमा कन्टिन्युटी भएन भनेदेखि एकदम गाह्रो हुन्छ यो 2 दिनमा पढेर अहिले नोट्स बनाउँदै जाउँ अनि पछि चाहिँ एक्जामको बेलामा 2 दिन मात्र 4 दिन पढाउँला भनेर त्यस्तो सब्जेक्ट हैन आजको क्लास छोडेर त्यही भएर रेगुलर हुनै पर्छ है यहाँ सिम्बलहरु नै यति हुन्छ त सिम्बलहरु नै कन्सेप्ट क्लियर छैन भनेदेखि एप्लाई गर्न सक्दैनौ त्यही भएर तिमीहरु रेगुलर हुनुपर्ने हुन्छ क्लासमा ओके अब सुरु गरौँ यसमा अब एप्लिकेसनको लागि यो पुरै कोर्सलाई हामी दुईटा पार्टमा एउटा चाहिँ के हुन्छ भनेदेखि कन्सेप्ट के क्लियर हुनुपर्छ तिम्रो डिफरेन्शियल इक्वेसनलाई कसरी सल्भ गर्ने है डिफरेन्शियल इक्वेसन अर्को चाहिँ के हुन्छ त भनेको म्याथमेटिक्समा तिमी डिफरेन्शियल इक्वेसन पढि नै सक्या हो त भनेको त्यसको अलिकता घरमा रिभिजनहरु गर्नु यहाँ पनि हामी गर्छौं नै तर घरमा चाहिँ अलि चाहिँ आफै फुर्सदको बेलामा त डिफरेन्शियल इक्वेसन कसरी सल्भ गर्ने त्यो चाहिँ हेरिराख्नु पर्यो अर्को के हुन्छ लूप एनालाइसिस र मेश एनालाइसिसको मध्ये कुनै एउटाको तिम्रो कन्सेप्ट क्लियर हुनुपर्छ आइदर मेश एनालाइसिसको और नोडल एनालाइसिस को भन्ने है मैले दुईटै मेश एनालाइसिस भन्नु या लूप एनालाइसिस भन्ने एउटै कुरा हो त मेश एनालाइसिस को तिमीलाई कन्सेप्ट राम्रो हुनु पर्यो वा नोडल एनालाइसिस को दुईटा मध्ये भनेको यो दुईटा कन्सेप्ट क्लियर छ मेश एनालाइसिस अर्को चाहिँ डिफरेन्शियल इक्वेसन त यो सब्जेक्ट त्यति गाह्रो नहोला भनेको मेश एनालाइसिस थाहा हुनु पर्यो या नोडल एनालाइसिस र अर्को के हाउ टु सल्भ अ डिफरेन्शियल इक्वेसन यति दुईटा छ भनेदेखि तिमी गर्न सक्छौ त फर्स्ट त्यही भएर च्याप्टर 1 मा नेटवर्क एनालाइसिस
अफ एसी सर्किट एन्ड डिपेन्डेन्ट सोर्स। भनेको यो च्याप्टरमा एक्चुअली हामी पढ्न गइरहेछौँ मेश एनालाइसिसको बारेमा र नोडल एनालाइसिसको। अर्को चाहिँ रेजोनेन्स सिरिज सर्किट एज वेल एज प्यारलल सर्किटमा रेजोनेन्स, यो च्याप्टर एज ए होल च्याप्टर 1 मा पढ्छौँ। त हामी चाहिँ नेट यो चाहिँ मेश एनालाइसिसको है, मेश एनालाइसिस वा नोडल एनालाइसिस र बेसिक इलेक्ट्रिकलमा गरिसक्यो है। तर यहाँ र त्यहाँ गरेकोमा फरक के हुन्छ भन्ने त्यो चाहिँ तिर जाउँ है। त फरकको लागि त हामी जुन चाहिँ बेसिक इलेक्ट्रिकलमा गरेका थियो त्यो सर्किटहरुमा हेर्यो भने सोर्स कस्तो टाइपको हुन्थ्यो, यस्तो टाइपको हुन्थ्यो है। यो हुन्थ्यो वा यो हुन्थ्यो या दुईटै हुन्थ्यो है। त यो सोर्सलाई हामी के भन्छौँ, इन्डिपेन्डेन्ट भोल्टेज सोर्स। यसलाई के भन्छौँ, इन्डिपेन्डेन्ट करेन्ट सोर्स है। भनेको हामी बेसिक इलेक्ट्रिकलमा गरेको के हो त, मेश एनालाइसिस वा नोडल एनालाइसिस यो दुईटा सोर्स भएको बेलामा हामीले गर्यौं। तर अब के गर्छौं भन्देखि यो सोर्स त हुन्छ नै, साथै के हुन्छ, डिपेन्डेन्ट सोर्स पनि हुन्छ है। त डिपेन्डेन्ट सोर्सको सिम्बल के हुन्छ, यो डायमन्ड सेप है। जसरी इन्डिपेन्डेन्टको तिम्रो चाहिँ सर्कुलर सेप हुन्छ, तिम्रो यो डिपेन्डेन्ट डायमन्ड सेप। त यहाँ टर्मिनल चाहिँ कसैको स्पिकर ओके, त यो डायमन्ड सेप हुन्छ। अब यसलाई के भन्छ, डिपेन्डेन्ट भोल्टेज सोर्स भन्छ है। सेमले अर्को के हुन्छ, यही सिम्बल त डायमन्ड सेप नै, तर एरो छ भनेदेखि त्यसलाई डिपेन्डेन्ट करेन्ट सोर्स भन्छौँ है। ओके, अब तिम्रो चाहिँ यसलाई यो अब सर्किटमा सल्भ गर्दाखेरि के हुन्छ, यो सबै सोर्सहरु भएको हुन सक्छ अनि त्यहाँ दिएको हुन्छ अनि तिमीलाई भन्छ मेश एनालाइसिसबाट सल्भ गर या नोडल एनालाइसिसबाट सल्भ गर्न भनेको हुन्छ है। तब इन्डिपेन्डेन्ट सोर्स भयो भने कसरी सल्भ गर्ने पढिसक्या नै हो। तर इन्डिपेन्डेन्टको साथै डिपेन्डेन्ट पनि सोर्स आयो भनेदेखि कसरी सल्भ गर्ने हामी यहाँ सिक्छौँ है। अब यसलाई इन्डिपेन्डेन्ट किन भन्यो, यिनीहरूलाई डिपेन्डेन्ट किन भन्यो भन्ने कुरा। जसरी मानौ यो भोल्टेज सोर्स दिएको छ 100 भोल्ट, यो 2 एम्पियर 5 एम्पियर, यो 2 भोल्ट 10 भोल्ट जति पनि है। अब यो सर्किटमा यो इन्डिपेन्डेन्ट सोर्स कुनै न कुनै सर्किटमा कनेक्ट भएकै हुन्छ है। त मानौ कुनै सर्किटमा कनेक्ट भएको छ, त्यहाँ डिफरेन्ट चाहिँ रेजिस्टरहरु होला है। त रेजिस्टरमा त्यहाँ भोल्टेज ड्रप होला, करेन्ट गइरहेको होला। त्यसको करेन्ट त्यो सर्किटको करेन्ट या भोल्टेज चेन्ज भएपछि के यो चाहिँ यसको सोर्स भोल्टेज चेन्ज हुन्छ त नेभर है। भनेको त्यो सर्किटको कुनै रेजिस्टरको भोल्टेज वा करेन्ट चेन्ज भएपछि यो सोर्स के हुन्छ। ओके, जस्ट यो कहाँ हो यसको रिकर्ड गर्ने। भइरहेको छैन अब। हेलो हेलो, भइरहेको छ सर। यो डिस्प्ले पनि ओके। त अघि भनिरहेको छु यसलाई इन्डिपेन्डेन्ट सोर्स किन भन्यो भने यो मानव कुनै सर्किटमा कनेक्ट छ, यो भोल्टेज सोर्स, त्यहाँ डिफरेन्ट रेजिस्टर होला। त त्यो रेजिस्टर कुनै डिफरेन्ट रेजिस्टरको करेन्ट या भोल्टेज चेन्ज भएपछि यसको सोर्स भोल्टेज चेन्ज हुँदैन। जसरी 100 भोल्ट छ भने यसले 100 भोल्ट नै दिन्छ है।
सेम वे यो पनि कुनै सर्किटमा कनेक्ट छ भने यसले 2 एम्पियर नै दिन्छ, कुनै अर्को ब्रान्चको करेन्टमा या भोल्टेजमा डिपेन्ड हुँदैन। तर यिनीहरूको यो सोर्स भोल्टेज के हुन्छ, कुनै सर्किट जुन सर्किटमा कनेक्ट छ त्यसको कुनै अर्को डिफरेन्ट ब्रान्चको भोल्टेज वा करेन्ट चेन्ज भएपछि यसको सोर्स भोल्टेज पनि चेन्ज हुन्छ। सेम वे यसको पनि सोर्स करेन्ट चेन्ज हुन्छ। अब जसरी यो सिम्बलको साथै सोर्स भोल्टेजको भ्यालु दियो, त यहाँ सिम्बलको साथै सोर्स भोल्टेज दिएको हुँदैन, तर यहाँ एक्सप्रेसन दिएको हुन्छ, मानौ अल्फा Vx है। यो अल्फा भनेकोलाई के भन्छौँ, कन्स्टेन्ट। कन्स्टेन्ट भनेको 0.2, 5, 10, 20 जे पनि हुन सक्छ है। अनि यो Vx लाई हामी के भन्छौँ, डिपेन्डेन्ट भेरिएबल अफ डिपेन्डेन्ट सोर्स। Vx इज नोन एज व्हाट, डिपेन्डेन्ट भेरिएबल अफ द डिपेन्डेन्ट सोर्स। अब यो डिपेन्डेन्ट भेरिएबल भनेको एक्चुअली के हो, मानौ यो कुनै सर्किटमा कनेक्ट छ अनि कुनै रेजिस्टर छ Rx, त्यहाँको भोल्टेज ड्रप के छ, Vx। त्यो भोल्टेज ड्रप Vx चेन्ज भएपछि यसको सोर्स भोल्टेज पनि चेन्ज हुन्छ। सो द नेम त यसलाई हामी के भन्छ, यो त डिपेन्डेन्ट भोल्टेज सोर्स हो, तर यसको सोर्स केमा डिपेन्ड छ त, भोल्टेजमा। त यसलाई यो सिम्बल र यो एक्सप्रेसन दिएको छ भनेदेखि यसलाई के भन्छौँ, भोल्टेज कन्ट्रोल्ड भोल्टेज सोर्स। सेम में मानौ यही यहाँ छ है, सेम में यहाँ चाहिँ हाम्रो यो यही मानौ यही यहाँ यसरी दिएको छ प्लस र माइनस, तर एक्सप्रेसन यहाँ चाहिँ के दिएको छ, अल्फा आईवाई या आईएक्स दिएको छ है। त यो डिपेन्डेन्ट भोल्टेज सोर्स त हो, तर यसको सोर्स भोल्टेज केमा डिपेन्ड छ त, करेन्टमा। त यसको नाम के भनिन्छ, करेन्ट कन्ट्रोल भोल्टेज सोर्स है। सेम में यसको है, त यो त डिपेन्डेन्ट सोर्स त हो, तर केमा डिपेन्ड छ अहिलेसम्म थाहा छैन, जबसम्म यहाँ एक्सप्रेसन दिएको हुँदैन है। दिएकै हुन्छ, एक्सप्रेसन दिएकै हुन्छ है। त मानौ चाहिँ यो अल्फा बीटा जे पनि अल्फा Vx दिएको छ, त यो डिपेन्डेन्ट करेन्ट सोर्स हो, तर केमा डिपेन्ड छ त, भोल्टेजमा। त यसको नाम के हुने भयो, भोल्टेज कन्ट्रोल्ड करेन्ट सोर्स। सेम में मानौ यसरी दिएको छ अनि यो अल्फा बीटा आईवाई आईएक्स जे दिएको छ है। त यसको नाम के हुने भयो, यो डिपेन्डेन्ट करेन्ट सोर्स त हो, तर केमा डिपेन्ड छ त, करेन्टमा। त नाम के हुने भयो, करेन्ट कन्ट्रोल करेन्ट सोर्स। सो दिस इज अल अबाउट द सोर्स। अब के हुन्छ, हामी मेश एनालाइसिस र नोडल एनालाइसिस गर्दाखेरि हामी यो सबै सोर्सहरूको कम्बिनेसन आयो भनेदेखि त्यसको सल्भ कसरी गर्ने हामी सिक्छौँ। यहाँ चाहिँ क्लियर छ त? ओके, अब यहाँ चाहिँ अब सोर्स नै जुन भयो, पहिले मेश एनालाइसिस गर्नुभयो, सोर्स नै के हुन सक्छ है, त अहिले पढ्यौँ। तब सोर्स भनेको, सोर्सलाई हामी कति टाइपमा डिभाइड गर्ने भयो त, it may be divided into two groups. First one is what? Independent source. And the second one will be dependent source. The further independent source is divided into two types. First one is the independent voltage source and independent current source. Further, this independent voltage source can be divided into two groups. Ideal voltage source and practical voltage source. This current source is also further divided into two groups: ideal current source and practical current source. So यो सबै हामी बेसिक इलेक्ट्रिकलमा अलरेडी पढि नै सकेका हो हैन यति। अब भन त, how to define an ideal voltage source?
Yes, anyone? Internal Hello? resistance 0. Yes, internal resistance is 0 है त्यो त रेजिस्टेन्स को टर्ममा भन्यो है तर बेसिक डेफिनेसन के हो त it supplies a constant voltage irrespective of the load current. Means whatever the load current may be, it will supply a constant voltage. Voltage remains constant, right? Or in terms of resistance, as you mentioned, the internal resistance is 0. But in actual practice, the internal resistance is not 0. There will be certain resistance. So as the load current increases, the voltage drop in that particular internal resistance also increases. And so as the load current increases, the voltage drop in internal resistance increases, and so the voltage decreases. That is what practical voltage source. Same ideal current source in terms of resistance, the internal resistance is infinite. That is open circuited हैन यो प्यारललमा करेन्ट सोर्सको प्यारललमा रेजिस्टेन्स हुन्छ हैन त्यो इन्फिनाइट हुनुपर्छ या इन टर्म्स अफ द करेन्ट इज सप्लाई अ कन्स्टेन्ट करेन्ट irrespective of the load volt. Same, but in practical this current, so there is a certain shunt resistor is available, and so as the this current will be not a constant for a practical current source, right? So this all we have studied in what basic electrical. Now dependent source, as already mentioned, it is of two types. First one is the dependent voltage source, and second one is the dependent current source. Right? Further, this dependent voltage source may be divided into two groups: voltage controlled voltage source and current controlled voltage source. यो यसको फिगर के हुन्छ यो डायमन्ड शेपको हुन्छ प्लस माइनस अनि एक्सप्रेसन के हुन्छ अल्फा बीएक्स बीटा बीएक्स एन्ड सो अन यसको के हुन्छ डायमन्ड शेप अनि प्लस माइनस त हुन्छ नै अनि अल्फा आईवाई आईएक्स आईवाई आईएक्स जे पनि हुन्छ आई1 आई2 सेम वे यो चाहिँ डिपेन्डेन्ट करेन्ट सोर्स इज डिवाइडेड इन्टु टु ग्रुप्स voltage controlled current source and current controlled current source. तो यसको फिगर के हुन्छ डायमन्ड शेप नै तर एरो अनि अल्फा भीएक्स यहाँ चाहिँ के हुन्छ डायमन्ड शेप नै एरो अनि एक्सप्रेसन मात्र. So this is all about what source, right? अब यो सबै सोर्स भयो भनेदेखि हामी मेश एनालाइसिस र नोडल एनालाइसिस कसरी गर्ने भन्ने पढ्छौं है क्लियर छ त अब तिमी भन त यो भोल्टेज कन्ट्रोल भोल्टेज सोर्सलाई कसरी डिफाइन गर्ने यस एनीवन के भन्छौ इट इज अ Directly Ratio of Yeah, output voltage to input voltage. No. Your voltage control voltage source, it is a dependent voltage source whose source voltage depends upon what? Voltage of any other branch in the circuit. Same way, current control voltage source like it is a dependent voltage source whose source voltage depends upon what? Current of any other branch in the circuit. Same way, voltage control current source like कसरी depend गर्छ? It is a dependent current source whose source current depends upon the voltage other branch and so on. ल एकजनाले अब current control current source लाई define गर त. It is a dependent current source which source current depends upon the current of any other branch. Yes. Fine. So this is all about the source, right? अब यो त हामी वो चाहिँ रिलेटेड थियो त्यो भएर पढ्यो है अब हामी के गरौँ भनेदेखि मेश एनालाइसिस
प्रपर मेश एनालाइसिस र नोडल एनालाइसिस। अब मेश एनालाइसिसलाई लुप एनालाइसिस पनि भन्छौँ है। त मेश एनालाइसिस इज जस्ट एप्लिकेसन अफ व्हाट किर्चोफ्स भोल्टेज ल है, किर्चोफ्स भोल्टेज ल, दैट इज केवीएल, केवीएल को एप्लिकेसन हो है। त एप्लिकेसन हो भनेदेखि we have to be familiar with what is the Kirchhoff's voltage law है। हामीले Kirchhoff voltage law थाहा हुनुपर्छ है। So what is the statement of the Kirchhoff voltage law? In any closed path, the algebraic sum of the source voltage and voltage drop is 0। हामी के भनिरहेको छ, दुईटा टर्म आइरहेछ, भोल्टेज सोर्स एन्ड भोल्टेज ड्रप। त भोल्टेज सोर्स भनेको जुन चाहिँ सोर्स भोल्टेज हुन्छ त्यसको सोर्स भोल्टेज भीएस लाई हामी भीएस है, भीएस भयो। अर्को चाहिँ के भनिरहेछ, सोर्स भोल्टेजलाई भीएस ले डिनोट गर्यौं, अर्को भोल्टेज ड्रप। त भोल्टेज ड्रपलाई हामी के डिनोट गर्छौं, भोल्टेज ड्रप अफ व्हाट रेजिस्टर हो किन, त के ले डिनोट गर्छौं हामी, यस भोल्टेज ड्रप इन रेजिस्टर लाई एक्सप्रेसन के हुन्छ, हेलो एनीवन, यस एनीवन, भोल्टेज ड्रप। यो भोल्टेज ड्रप भनेको एक्चुअली के हो, आईआर nothing but I into R। क्लियर। यहाँ स्टेटमेन्टमा दुईटा कुरा आएछ, सोर्स भोल्टेज एन्ड भोल्टेज ड्रपको सम भनेको भीएस र आईआर को अल्जेब्रिक सम। अल्जेब्रिक भनेको त्यो भीएस पोजिटिभ पनि हुन सक्छ, भीएस नेगेटिभ पनि हुन्छ। सेममा आई इन्टु आर, भोल्टेज ड्रप आई इन्टु आर नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन्छ, अल्जेब्रिक सम भनिरहेछ है। त कुन बेला पोजिटिभ भीएस लाई लेख्ने, कुन बेला भीएस लाई नेगेटिभ लेख्ने, सेममा कुन बेला आई इन्टु आर लाई पोजिटिभ लेख्ने, आई इन्टु आर लाई नेगेटिभ लेख्ने, त्यो चाहिँ हामीले पार्टिकुलर थाहा हुनुपर्छ है। त यो चाहिँ नेगेटिभ पोजिटिभ लेख्ने प्रोसेसलाई हामी के भन्छौं, साइन कन्भेन्सन भन्छौं है। त साइन कन्भेन्सन हामी दुईटा थाहा हुनु पर्यो, कुन कुन, एउटा भोल्टेज सोर्सको साइन कन्भेन्सन, अर्को चाहिँ के को, रेजिस्टरको कन्भेन्सन साइन कन्भेन्सन। रेजिस्टरको साइन कन्भेन्सन भनेको इक्वेसन केवीएल इक्वेसन लेख्दाखेरि आई इन्टु आर लाई पोजिटिभ लेख्ने कि आई इन्टु आर लाई नेगेटिभ लेख्ने है। ओके, सेम में भोल्टेज सोर्स को साइन कन्भेन्सन भन्नाले इक्वेसन केवीएल इक्वेसन लेख्दाखेरि भीएस लाई पोजिटिभ लेख्ने और भीएस लाई नेगेटिभ लेख्ने है। भीएस भनेको सोर्स भोल्टेज है। त साइन कन्भेन्सन पढेको छ हैन, पढेकै छ, त वन्स अगेन डिभिजन गरौँ है। त भीएस लाई पोजिटिभ कुन बेला लेखिन्छ, एकजनाले भन्नु पर्यो। यस, भन त एकजनाले। हेलो, एनीवन? लुपमा फ्लो भएको करेन्ट आफूले मानेको छ जुन आई को डाइरेक्सन सेम हो भने पोजिटिभ। कन्सेप्ट क्लियर छैन। भीएस लाई पोजिटिभ कुन बेला लेख्ने, हामी यदि करेन्टलाई बिर्सिने, हामी यदि नेगेटिभ टर्मिनल देखि अफ गर, म्युट गर त्यहाँ डिस्टर्बेन्स हो। हामी वन्स अगेन भीएस लाई पोजिटिभ कसै कुन बेला लेख्ने, हामी यदि नेगेटिभ टर्मिनल देखि पोजिटिभ, हामी करेन्ट हैन, हामी म या तिमी भनेको नेगेटिभ टर्मिनल देखि पोजिटिभ गइरहेछौं भनेदेखि प्लस लेख्ने, तर पोजिटिभ टर्मिनल देखि नेगेटिभ गएछ भनेदेखि माइनस लेख्ने भीएस। सेम यो भोल्टेज ड्रप आई इन्टु आर लाई
पोजिटिभ कुन बेला लेख्ने यदि हामी द्याट इज म या तिमी करेन्टको अपोजिट डिरेक्सनमा गइरहेछ भनेदेखि आई इन्टु आर लाई पोजिटिभ लेख्ने करेन्टमा हामी गइरहेछौँ भनेदेखि नेगेटिभ लेख्ने आई इन्टु आर लाई सो दिस इज द साइन कन्भेन्सन फर एक्जाम्पल एउटा हामी बेसिक एउटा सर्किट नै हेर्छौँ कुनै एउटा लिउँ ओके मानौ एउटा यहाँ सिम्पल एउटा सर्किट लिउँ यो सबै रेजिस्टर नै हो यो चाहिँ मानौ V1 छ यो चाहिँ V2 यो R1 R2 R3 है मानौ यसलाई हामीले केवीएल मेश एनालाइसिसबाट सल्भ गर्नु छ सर स्लाइडै देखेको छैन स्लाइड दिएको छैन सबैमा हो बल्ल आयो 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 सर आयो सबैमा यस सर ओके सपोज गरौँ हामी यसलाई मेश एनालाइसिसबाट सल्भ गर्नु छ त सबभन्दा पहिला हामी के गर्छौँ मेश फाइन्ड आउट गर्छौँ है तर बेटर के हुन्छ एउटा सिम्पल यो सेकेन्ड मेश पनि अहिले नराखौँ एउटा सिम्पलबाट नै जाउँ है एउटा यो सिम्पल यो सर्किट लिउँ R1 यसलाई R2 भनौँ है अब यसको केवीएल सबभन्दा पहिला के गर्छौँ यसमा मेश करेन्ट लिन्छौँ है त मेश करेन्ट तिमी क्लकवाइज लिए पनि हुन्छ यो प्लस माइनसको चक्कर नगरेर जस्ट जुन मन लाग्छ क्लकवाइज त सबवाइज नै लिदिउँ है त्यसलाई भनौँ आई भनौँ है अब केवीएल लेख्नलाई के गर्छौँ हामी करेन्ट यहाँ सबैमा डर्यो है करेन्ट एउटा लिनै पर्यो लिइसकेपछि आफू दौड्ने बेला हुन्छ है त के गर्ने डर्नलाई एउटा यो कुनै एउटा पोइन्ट सिलेक्ट गरिदिने डार्क गरिदिने अब यो डार्क गर्नु भनेको तिमी यहाँ आफूलाई उभ्याइदिने है अब तिमी यहाँ आफू उभ्या छौ यहीँबाट हिँडेर यहीँ पुग्ने तिमीसँग अप्सन दुईटा हुन्छ है यसरी गएर यसरी गएर यसरी गएर यसरी गएर यसरी आउन सक्छौ वा यसरी गएर यसरी गएर यसरी आउन सक्छौ हैन दुईटै अप्सनबाट जुनबाट पनि जाँदाखेरि तिम्रो इक्वेसन के आउनुपर्छ सेम आउँछ है द्याट इज यसरी जानु भनेको क्लकवाइज पनि हुन्छ यसरी जानु भनेको एन्टी क्लकवाइज पनि हुन्छ यो करेन्ट चाहिँ जुन डिरेक्सन तिमी क्लकवाइज एन्टी क्लकवाइज लिए पनि तिमी यहाँबाट तिमी हिँड्नलाई यो डार्क गर्नु भनेको तिमी यहाँ उभ्या छौ यहाँबाट हिँडेर यहीँ पुग्ने तिमीसँग अप्सन छ त दुईटा अप्सन हुन सक्छ है त मानव क्लकवाइज गएछौ त क्लकवाइज जानु भनेको तिमी यहाँबाट हिँड्यो क्लकवाइज जानु भनेको सबभन्दा तिमी पहिला भोल्टेज सोर्समा गयो त तिमी भोल्टेज सोर्समा जानु भनेको नेगेटिभ टु पोजिटिभ गयो भनेको के हुने भयो त प्लस V1 है त्यसपछि तिमी कहाँ पुग्छौ R1 मा पुग्छौ यहाँबाट हिँडेर यसरी गयो है त R1 मा तिमी कसरी गइराछौ लेफ्ट टु राइट गइराछौ है ओके त अब हेर्नुपर्छ यो R1 मा करेन्ट आई कसरी गइराछ हेरौँ त आई भनेको पनि लेफ्ट टु राइट छ त सेम डिरेक्सन भयो माइनस भयो अनि यसको भोल्टेज ड्रप कति हुने भयो आई इन्टु R1 त्यसपछि कहाँ जान्छौ त R2 मा है R2 मा तिमी कसरी गयो त R2 मा तिमी टप टु बटम ओके टप टु बटम त्यसपछि करेन्ट हेर्नु पर्यो करेन्ट पनि के छ टप टु बटम त के हुन्छ माइनस सेम डिरेक्सन भयो माइनस आई इन्टु R2 अनि हिँड्दै हिँड्दै आएर आफ्नो डेस्टिनेसनमा पुग्यो इक्वल टु वाट 0 त यो इक्वेसन भयो है अब मानौ तिमी एन्टी क्लकवाइज गएको भए यही इक्वेसन आउँछ त्यसको लागि मानौ यहाँ तिमी सेलेक्ट गर्यो अब यताबाट नभएर यो त एन्टी क्लकवाइज घुम्न कोसिस गरिरहेछौ त यहाँबाट हिँड्दै हिँड्दै गएर तिमी कहाँ गयो R2 मा गयो है त R2 मा तिमी कसरी गइरहेछौ बटम टु
करेन्ट यो करेन्ट चाहिँ टप टु बटम आइरहेछ त अपोजिट भयो त प्लस कति हुने भयो आई इन्टु R2 है। त्यसपछि तिमी कहाँ पुग्यो R1 मा कसरी गइरहेछौ राइट टु लेफ्ट। अनि करेन्ट के छ त करेन्ट हेरौँ त कसरी छ लेफ्ट टु राइट त अपोजिट भयो त आई इन्टु वाट R1। त्यसपछि तिमी कहाँ पुग्यो भोल्टेज सोर्समा तिमी कसरी गइरहेछौ पोजिटिभ यसरी यहाँबाट हिँड्यो यसरी हिँड्दै गएर यसरी यहाँ कसरी पोजिटिभ टु नेगेटिभ त के लेख्छौ माइनस V1 इक्वल टु 0। अब हेर त यो दुईटै इक्वेसन के सेम छ कि छैन त भनेको तिमी क्लकवाइज जाऊ या एन्टी क्लकवाइज जाऊ इक्वेसन रिमेन्स व्हाट सेम हैन। हेलो हेलो Yes, sir. क्लियर छ हैन Yes, sir. एउटा अर्को यसैमा थपिदिउँ है। अब मानो यो चाहिँ तिमीलाई सल्भ गर्न भनेको छ है। यसलाई R3 रेजिस्टेन्स भन्दौ यसलाई V2 भन्दौ है बाई मेस एनालाइसिस। त सबभन्दा पहिला के गर्छौ मेस कतिवटा छ दुईटा छ त यसलाई फर्स्ट मेस भन्छौ यहाँको करेन्टले I1 भनौँ यहाँको करेन्टलाई I2 करेन्ट दियो। अब करेन्ट मात्र दिएर पुग्दैन यसको डिरेक्सन पनि दिनुपर्छ है त करेन्टलाई दुईटै क्लकवाइज ल्याऊ या दुईटै एउटा क्लक अर्को एन्टी क्लकवाइज जुन लिए पनि हुन्छ तर एउटा डिरेक्सन दिनै पर्छ त यहाँ चाहिँ दियो I1 क्लकवाइज 2 पनि क्लकवाइज। अब केवीएल लेख्ने त फर्स्ट लुपको केवीएल लेख्नलाई सबभन्दा पहिला के गर्ने हामी यहाँ गर्यो डार्क गर्नु भनेको करेन्टलाई पहिला त तिमी हिँडाइसक्यो सर्किटमा अब हिँड्ने पालो के तिम्रो हो भनेदेखि त्यो पार्टिकुलर लुपको एउटा पोइन्टमा तिमी उभिने त यहाँ उभ्या छौ है। अब यहाँबाट तिमी क्लकवाइज गए पनि हुन्छ एन्टी क्लकवाइज गए पनि हुन्छ। मान क्लकवाइज गयो त सबभन्दा कहाँ गयो भोल्टेज V1 मा त नेगेटिभ टु पोजिटिभ गयो त प्लस V1 है। त्यसपछि R1 मा कसरी गयो लेफ्ट टु राइट गयो हैन। अनि करेन्ट पनि के छ लेफ्ट टु राइट नै छ त माइनस I1 इन्टु वाट R1। त्यसपछि कहाँ गयो R2 मा त R2 मा मान्नु यहाँबाट हिँड्दै गएर यहाँ गयो यहाँ आयो है। R2 मा कसरी गइरहेछौ तिमी टप टु बटम है ओके त तिम्रो डाइरेक्ट डिरेक्सन हो। अब R2 मा कतिवटा करेन्ट यस एनीवन R2 मा कतिवटा करेन्ट छ दुईटा I1 र I2 त दुईटाले भोल्टेज ड्रप दिन्छ है त I1 ले कति दिन्छ I1 अनि I2 ले कति भोल्टेज ड्रप दिन्छ I2 इन्टु R2 त दुईटै पोजिटिभ हुन सक्छ या दुईटै नेगेटिभ हुन सक्छ 1 बाइ 1 चेक गर्ने है। त हाम्रो त यहाँ R2 मा डिरेक्सन थाहा छ हामी टप टु बटम गइरहेछौँ। I1 हेरौँ त I1 यसरी छ त R2 मा के छ I1 पनि टप टु बटम छ त त्यही भएर सेम डिरेक्सन हो त I1 इन्टु R2 भयो। तर I2 के छ त यसरी हिँड्छ हैन I2 टप टु बटम आइरहेछ R2 गएर फेरि डेस्टिनेसनमा आयो इक्वल टु 0 त्यही। अब केवीएल लेखौँ सेकेन्ड लुपमा है त सेकेन्ड लुपमा लेख्नलाई पनि के गर्ने एउटा पोइन्ट जहाँ भए पनि यो सेकेन्ड लुपको जुनमा पोइन्टमा पनि एउटा डार्क गरिदिने भनेको यहाँ तिमी उभिदिने।
अब यहाँ उभिएपछि तिमी आफू हिँड्ने हो के करेन्ट अलरेडी हिँडाइसकेका छौ है त तिमी सबभन्दा पहिला कहाँ गयो R3 मा R3 मा कसरी गइराछौ लेफ्ट टु राइट करेन्ट पनि के छ लेफ्ट टु राइट छ त सेम डिरेक्सन हो त -I2 इन्टु R3 त्यसपछि तिमी कहाँ गयो भोल्टेज यहाँबाट हिँड्दै गएर भोल्टेज सोर्समा पुग्यो है भोल्टेज सोर्समा तिमी कसरी पुग्यो यहाँबाट यसरी पोजिटिभ नेगेटिभ त भने के हुने हो -V2 त्यसपछि तिमी कहाँ पुग्यो R2 मा R2 मा कसरी गइराछौ बटम टु टप ओके तिम्रो डिरेक्सन थाहा भयो अब R2 मा कतिवटा करेन्ट छ दुईटा I1 पनि छ R2 त दुईटाले भोल्टेज ड्रप दिन्छ I1 ले कति दिन्छ I1 इन्टु R2 I2 ले कति I2 इन्टु R2 त या दुईटा नेगेटिभ हुन्छ या one of them may be negative है त हेरौँ 1 by 1 त हाम्रो त डिरेक्सन थाहा छ यसमा कसरी बटम टु टप हेरिरहेछौँ त 1 by 1 हेरौँ त I2 पनि के छ बटम टु टप त हाम्रो डिरेक्सनमै भयो त -R2 इन्टु R2 भयो है बट वाट अबाउट I1 यसरी छ हैन यसरी त यहाँबाट के हुन्छ टप टु बटम जान्छ हो कि टप टु बटम है त तर हामी बटम टु टप अपोजिट भयो त -I1 इन R2 0 त यसरी साइन कन्भेन्सन यसरी लगायो भनेदेखि कुनै पनि फ्याक्टर छुट्दैन कुनै पनि प्लस माइनस अब मेसन प्लसको लेखिसक्दा हामीले 0 मार्क्स पाउने हो है त भनेको साइन कन्भेन्सनको कन्सेप्ट एकदम क्लियर हुनुपर्छ बुझ्यो त यो चाहिँ प्रोपर चाहिँ साइन कन्भेन्सन बुझ्यो हैन सबैले हेलो ओके अब बुझ्यो होला हैन अब एउटा सिम्पल लिदिउँ है त यहाँ चाहिँ एउटा करेन्ट सोर्स लिनु है है अब मानौ यसलाई तिमीलाई सब मेसनरी पहिले के गर्छ कतिवटा मेसन दुईटा त यसलाई I1 कस्तो डिस्टर्ब हुँदै आइरहेछ अनि यहाँ चाहिँ सर तपाईको ल्याग आइरहेको इक्वेसनहरु अघि सारे थियो दुईटा सायद यो सर्किट छ हेलो छ आएको छ एकजना बन्द पर्यो तपाईको साउन्ड अड्किरहेको ल्याग हुँदैछ सर हजुरको भोइस यो सर्किट आएको छ कि छैन सर्किट त आएको छ तपाईको साउन्ड चाहिँ अलि ल्याग आएको छ कि ए ठिकै छ त बुझ्नु एकदम बुझ्नु गाह्रो त भइरहेको छैन नि कोही बेला त केही पनि बुझिदैन सर पुरै क्याप्चर आउँछ डिस्टर्ब नेट अलिक यो स्लो एउटा यो सर्किट एक्सप्लेन गरौँ है यो सर्किट हेरौँ है अब मानौ यो सर्किट हामीलाई सल्भ गर्न भनेको छ है त सबभन्दा पहिला त हामी कतिवटा चाहिँ मेस छ त्यो फाइन्ड आउट गर्यौं है त कतिवटा छ दुईटा छ त यसलाई फर्स्ट भन्यो यसलाई सेकेन्ड भन्यो अनि I1 भन्यो यहाँ I2 यसलाई पनि क्लकवाइज भन्यो यसलाई पनि भन्यो अब
फर्स्ट मेसमा केभीएल लेख्नलाई के गर्ने डार्क गर्ने है एउटा पोइन्टमा ओके अब फर्स्ट मेसको केभीएल लेखौँ है ल एकजना भनौँ त फर्स्ट मेसको केभीएल हेलो एनीवन फर्स्ट मेसको केभीएल हेलो ल एकजनाले भन्नु पर्यो फर्स्ट मेसको केभीएल B1 minus ओके B1 minus I1 R1 I1 R1 minus VS minus VS VS कहाँ छ यो IS हो AIS माइनस IS अनि plus I2 IS plus I2 minus I2 minus equals to 0 V1 minus I1 R1 minus IS minus I2 is equal to 0 होइन यो ISR1 होला सर IS R1 है अब तिमीलाई कन्सेप्ट नै क्लियर छैन है ल त्यही यही कन्सेप्ट दिनलाई मैले हेरौँ केभीएल लेख्नलाई केभीएल भनेको एउटा मेसमा लगाउँछ है त मेस कसरी बनेको हुन्छ त डिफरेन्ट ब्रान्चहरु है त यो ब्रान्च यो फर्स्ट मेस कति बनेको छ भनेको यो R1 र V1 सिरीजमा छ त एउटा यो ब्रान्च भयो है भनेको यहाँदेखि यो चाहिँ यहाँसम्म एउटा ब्रान्च भयो अर्को यो सोर्स करेन्टको ब्रान्च भयो है दुईटा मिलेर बनेको छ त मैले भन्यो तिमीलाई फर्स्ट मेसमा केभीएल लगाऊ है केभीएल कुन बेला लगाउन मिल्छ द इच एन्ड एभ्री ब्रान्च अफ दैट पार्टिकुलर मेस मस्ट बी फ्री फ्रम व्हाट करेन्ट सोर्स छ भने केभीएल लेख्न मिल्दैन त फर्स्ट मेसको केभीएल लेख्न मिल्दैन किन यसको एउटा ब्रान्चमा करेन्ट सोर्स आयो अब भन त सेकेन्ड मेसको केभीएल लेख्न मिल्छ त मिल्दैन यसको पनि एउटा ब्रान्चमा करेन्ट सोर्स आयो मिल्दैन भनेको यसलाई पछि हामी डिल गर्छौं भनेको कसैले तिमीलाई भन्यो यो मेसमा केभीएल लगाऊ भने के हेर्नु पर्छ त्यो मेस कतिवटा ब्रान्चले बनेको छ त्यो हेर्नु पर्छ है अनि त्यसको कुनै पनि एउटा ब्रान्चमा करेन्ट सोर्स छ भने केभीएल नलेख्ने त्यो अर्कै अप्सनबाट हामी सल्भ गर्छौं है मेस एनालाइसिसकै अर्को अप्सन छ तर केभीएल लेख्न मिल्दैन बुझ्यो हैन त केभीएल लेख्नलाई के हुनु पर्यो each and every branch of that particular mesh or closed path must be free from current source ओके त आजलाई यति नै स्टेप गर्छौं आज हामी दुईटा कुरा मात्र मैले पढाएँ है एउटा के साइन कन्भेन्सन है साइन कन्भेन्सन कसको भोल्टेज सोर्सको र रेजिस्टरको भनेको VS लाई इक्वेसनमा पोजिटिभ कुन बेला लेख्ने VS लाई नेगेटिभ कुन बेला लेख्ने अर्को इक्वेसनमा केभीएल लेख्दाखेरि I * R लाई पोजिटिभ कुन बेला लेख्ने I * R लाई नेगेटिभ कुन बेला लेख्ने ओके ओके यो पढाए अर्को दोस्रो इम्पोर्टेन्ट के पढाए मैले तिम्रो बेसिक इलेक्ट्रिकलमा तिमीलाई थाहा नहोला भनेको केभीएल लेख्दाखेरि के हुनु पर्यो दुईटा नोट लेखिराख भनेको रिभिजन गर तिमी गएर घरमा भनेको एउटा के साइन कन्भेन्सन अफ भोल्टेज सोर्स साइन कन्भेन्सन अफ रेजिस्टर दैट इज VS when VS should be positive when VS should be negative अनि अर्को when I * R will be positive when I * R will be negative अर्को के केभीएल लेख्नलाई
पार्टिकुलर लुपमा कुनै पनि ब्रान्चमा त्यो पार्टिकुलर ब्रान्चमा त्यो लुपको कुनै पनि ब्रान्चमा करेन्ट सोर्स हुनु भएन। क्लियर छ त सबैले? हेलो, क्लियर छ? यस सर। ओके, थ्याङ्क यू। लिभ गर्दा हुन्छ है त? भोलि यो दुईटा कुरा म सोध्छु है सबैलाई, साइन कन्भेन्सन एन्ड when not to write KVL equation. Okay, I am leaving.